And as we have Saturday squad, look at guys. Thank you very much for watching my YouTube channel. Subscribe to my channel. I'm going to subscribe to my channel. I feel proud of myself. लोभ लालच गर्नुहुन्न तर आफू जति जेमा छ त्यसैमा सन्तुष्ट चाहिँ हुनुहुन्न जिन्दगीमा त्यो सन्तुष्ट भइयो आफू जे छ जसो छ त्यसैमा चुप्चाप बसियो भने त देयर विल नॉट बी एनी प्रोग्रेस Did you notice the cup, guys? Yes. Today, I have this wonderful cup from Yama. Thank you, Yama. Yes, Yama. Khaja khadai. Totally like a bit camera mila this tissue bhaisakyo. I'm very very excited today, guys. So, yeah, ma, okay, cup ma, mali coffee khane su. Ani mukki na tam jam ka saath iti bhiyan hai unche. Anta bata ka saath bajyo. Saare saath bajyo bata hamra ride hude sa. Yeah ma ride go round sa. Yeah ma eat a really. Jaan samma mala unwa le dekhi information. Ano sir, hami se kosi unche area ta kosi tira sa hami. Is pali very kosi ka blog aur apne aonde sun aaye. Aone wala ma sun. So I'm Kushi Ride Mazana so Yamale. This is Gorilla say Yamale FZ25 riders or go like it's you. Hackersong like organized Gorilla as a Saturday. Fantastic. So here it is always if you motoile to bread Mukatan of dinner, mo you need Aksu, I mean ride me bit person. As a commotion, Biana Ramrokin or Ramrovana. काम लागिरहेछ हैन राम्रै भन्नु पर्यो किन भन्दाखेरि पानी पर्यो भने त कम कम तपाईलाई राइड नै बन्द हुन्छ कमसेकम घाम लाग्यो भने त आथुतु भन्दै पनि कुदाउन त सकिन्छ नि त तपाईले काम गर्नुहुन्छ वर्षैपछि हैन वर्षैपछि भन्नु न कुनै पनि चीज गर्नका लागि एउटा सर्टेन टाइम पिरियड चाहिन्छ अनि त तपाईले काम गर्नुहुन्छ अनि काम गरिसकेपछि तपाईको एउटा रिजल्ट हुन्छ नि त अब रिजल्ट ले चाहिँ तपाईलाई खुशी बनाउँछ के पोजिटिभ रिजल्ट आयो भने खुशी हुनुहुन्छ हैन अझै सोचे भन्दा राम्रो रिजल्ट आयो भने त अति नै खुशी बनाइदिन्छ रिजल्ट नै हुन्छ नराम्रो आयो भने त सिधै दुखी बनाइहाल्छ त्यही कारणले गर्दाखेरि मैले के भन्दै थिए भन्दाखेरि तपाईले गरेको काम भन्दा पनि तपाईले पाएको परिणामले चाहिँ अति बेसी खुशी बनाउँछ रे के तपाईलाई कुरा म कहाँ जोड्न खोज्दैछु भने नि तपाईहरुलाई डेफिनेटली हुन्छ नि कुनै पनि मोटो भ्लग्सहरु बनाउनको लागि कुनै पनि भिडियो बनाउनको लागि इट्स नॉट इजी गाइस एउटा प्रॉपर प्लान एउटा प्रॉपर स्टोरी अनि इन्भेस्टमेन्ट मनीको पनि इन्भेस्टमेन्ट हुन्छ टाइमको पनि इन्भेस्टमेन्ट हुन्छ हैन त्यो गरिन्छ सबैले गर्नुहुन्छ म पनि गर्छु अनि त्यो भिडियो अपलोड गरिसकेपछि जुन तपाईहरुको कमेन्ट हुन्छ नि त्यो कमेन्ट चाहिँ आई फील मोर देन हुन्छ नि के भने त्यो जुन मैले काम गरेर काम गर्छु नि त्यो भन्दा बेसी खुशी चाहिँ तपाईहरुको कमेन्ट देखेर मलाई लाग्छ के अनि कति पढ्छु कति फे कमेन्टहरु मैले स्क्रिनशट गरेर पनि राखिरहेको छु के दे अलवेज मोटिवेट्स मी ओहो दाइ आरामै हुनुहुन्छ धेरै छौ केटाहरु ढिलो आए कि क्या म जस्तै ओहो के छ विजय ब्रो आइतले के होइन यो यस्तो लाउँदा त लास्टै गर्मी हुँदोरहेछ नि त यो विन्ड सिटर लाउँदाखेरि गर्मी हुने अनि यो चाहिँ फेरि गर्मी हुँदैन कि मेन भनेको चाहिँ त्यही भएर तर विजय ब्रोको कपाल लामो हुँदा चाहिँ सही देखिन्छ के छोटो हुँदा त पुरा कस्तो अति यङ देख्यो के विजय ब्रो सत्त कपाल लामो ज्यार त्यही वर्ष है भाइ भाइको नाम चाहिँ के अरे भाइ के अरे नेपोलियन नेपोलियन भनेको त त्यो अमेरिका पत्ता लाउने होइन कि के पऱ्यो
इटरीबाट चाहिँ अब राइड सुरु नै गर्न गइसकेको छौँ हामी के 14-15 चाहिँ राइडर्सहरू चाहिँ त्यसौँ. घाम एकदमै चलिरहेछ, सो अलमोस्ट 9 बजे लागिसकेको जस्तो लागिरहेछ मलाई. साथीहरूलाई कति हतार हो कुद्न आमामा. यसले चाहिँ पुरै भ्यू ब्लक गर्ने रहेछ क्या. सो गाइस अहिले चाहिँ हामी ओहो अहिले चाहिँ हामी भन्दा पनि साथीहरू चाहिँ अगाडि नै गइसक्यो. हामी यो इनोराको सफागा चाहिँ आइपुग्न लाग्दैछौँ होइन. मैले चाहिँ अलिकति यो फेरि यो के भयो भन्दाखेरि यो झन्डाले पुरै आवाज आयो कि झन्डाले चाहिँ अलिकति पस्नको लागि म रोकिएँ. सो डेफिनेटली म इनोरातिर मात्रै म भेटिहाल्छु. दिस इज सखुवा गाछी क्लियर भाइब्रेन्ट बाल देखिरहेछ कि घाम लागिरहेछ. हतारकै बेलामा चाहिँ कति धेरै ट्राफिक हुन्छ भने पुरै पुलिसले आएर पुरै छेकेर हाइवेमा छेकेर के भयो भनेर सोध्छ साथीहरू. यार आजको मौसम अति बब्बाल छ. आकाश निलो आकाशमा हुन्छ नि तपाईँलाई सेतो बादलहरू, अनि यहाँमाले दिएको छ निलो एउटा हुन्छ नि बाहिरको त्यो के भन्छ त्यसलाई जस ज्याकेट कभर. हामी यहाँबाट अब त्यो कोसी टप जान्छौँ होइन, कोसी टप वाइल्ड लाइफ रिजर्भ भनेर यो साइडमा. लुक एट द पिपल. यहाँबाट धेरै छैन, हामी 1.5-2 किलोमिटर मात्र भित्र जानुपर्छ, अनि त्यस पछाडि हामी भित्रै जान्छौँ. एन्ड आजको हाम्रो स्याटरडेको स्क्वाड लुक एट गाइस. हाम्रो नेपालियन भाइकै होला बाइक चाहिँ अलिकति आवाज गराउँछ. दामी सही आवाज सुनिरहेछ. यो साइडतिर चाहिँ म पनि फर्स्ट नै आएको थिएँ कि अस्ति नै एकपल्ट जाँदाखेरि म तलबाट गइरहेको थिएँ.
कता कता बाटो यार उसको बाइक अल्छै थियो सो हामी ठ्याक्क कोसी टप वाइल्ड लाइफ भिजा चाहिँ आएकै छैन तर लगभग इन्ट्रान्स गेटतिर चाहिँ हामी आइसक्यौँ बाटो चाहिँ यहाँ अलिकति अनएक्सपेक्टेड खालकै रहेछ अलिकति रफ राइड पनि भइहाल्यो दामी रहेछ नि त डबल सिन डबल सिन डबल सिन चाबी मारेर राख्नु पऱ्यो दुईपट्टि नै जाओस् न सो हामी यो खुसी टप्पोको आर्डर नै यो कुन हो एउटा कटेज जस्तो रेस्टुरेन्टमा आइपुगेको छौँ